एक्लै मृत्यु हुन्छ थाहा थियो, तर जिउँदै एक्लो हुन्छु थाहा थिएन। कतै तिमीलाई भुली गए भने बुझ्नु कि म यो संसारमै छैन। सँगै हुन नमिल्ने भए यो समयले किन गबेदिएको। आफूलाई मन परेको ढुङ्गा आफ्नो नभएपछि भाग्यले हिरा नै दिए पनि खुसी नमिल्ने रहेछ। खुसी खोज्दा खोज्दै समय बितिसक्यो, यही भविष्य खोज्दा खोज्दै जिन्दगी आफ्नै बाटो आफैसँग हारेको छु। ढुक्क हुनु तिमीलाई दोष लगाउँदिन म, समयले सिकाएको पाठ हो। आश गर तर भरोसा कसैमाथि नगर, माया गर तर मरिहत्ते कसैको लागि नगर। मनभरि धेरै कुरा खेलाएर आँसु झार्दै निदाउनु कुनै मृत्यु भन्दा कम हुन्न। एकान्तमा बसेर मनदेखि नै खुलेर रुने मन छ, थाहा छैन के कुराले यति धेरै एक्लै त मैले पनि लुकाएको छु नि, अलिकति मनमानी अलिकति मुस्कानमा। समयले शान्त बनायो नभए गुनासो त हरेक कुरासँग गर्न मन छ। निकै गाह्रो हुँदो रहेछ बढ्दो मेरा सँगै प्रगति गर्न नसकेको दिनहरू गाउन। मेरो यात्रामा अघि बढ्न म आफै बलियो हुनु पर्छ, हरेकको साथ गन्तव्यसम्म असम्भव छ। लाग्छ नि आमा तिमीले म माथि देखेको सपना पुरा गर्न सक्दिन कि भनेर। एकचोटि यो दुःखलाई नष्ट गरिदेऊ भगवान, अर्को चोटि यो स्वार्थी दुनिया रङ जङ्गल आफूलाई सही साबित गराउन अझै आएन मलाई। मानिसहरू मलाई गलत सोच्दै गए अनि म गलत बन्दै गए। खै कताबाट सम्हालौ यो जिन्दगीलाई, जता हेर्यो उतै भत्किएको देख्छु तना बढ्दो। उमेरको होइन बढ्दै गएको जिम्मेवारी।
सजिलो थियो त्यो समय जहाँ निदाउनु र उठ्नु मात्रै काम थियो। म जिम्मेवारीको गल्लीमै अल्झिरहेको छु, रहरको सहर पुग्न त पुरै जिन्दगी सकिने हो कि? धेरै सोचे किन हारे म बारम्बार, जवाब सधैँ एउटै सोझोपनले, जिताउने होइन सकाउने रहेछ। सपना एकातिर गन्तव्य अर्कोतिर, रहर एकातिर परिस्थिति अर्कोतिर, मन एकातिर अर्कोतिर। घमण्डको तागत नदेखाऊ मलाई, यदि कसैले गर्छन् भने पनि हाँसेर माफ गरिदिए